कागेश्वरी मनोहर नगरपालिकाका नवनिर्वाचित उपमेयर आदरणीय श्रीमती बिन्दु सुखराजीलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साहित्यकार अनन्त राजनीतिलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रा इएनटी स्पेसियलिस्ट अर्थात् यस संस्थाका शेयर सदस्य डाक्टर सङ्गीता चालिसेलाई पनि यहाँ अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो प्रहरी स्कुलका भाइस प्रिन्सिपल हरि विमल सिन्हालाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो नगरपालिका कागेश्वरी मनोहर नगरपालिकाका कार्यपालिका सदस्य श्री कविता दाहालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अरुणिमा स्कुलका भाइस प्रिन्सिपल अर्जुन ढङ्गालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। श्री रामहरि सापकोटाज्यूलाई पनि यहाँ आसन ग्रहण गरिदिएर कार्यक्रमको सञ्चालन गरिदिनु हुन अनुरोध गर्दछु। अब आसन ग्रहणको क्रम चलि नै रहनेछ। यसपछि हामी हाम्रो ब्याग्स अर्थात् खाता वितरणका लागि हाम्रो फाउन्डर कोअर्डिनेटर यही विद्यालयका फाउन्डर कोअर्डिनेटर महालक्ष्मीज्यूलाई खाता अर्थात् ब्याग वितरण गरिदिन हुन अनुरोध गर्दछु। महालक्ष्मी थापाज्यू। हामीहरूका निम्ति आज हाम्रा अभिभावकहरूले हाम्रा विशेष पाहुना हुनुहुन्छ। त्यसैले सम्पूर्ण अभिभावकहरूलाई अभिभावक भनेर तोकिएको ठाउँमा आसन ग्रहण गरिदिनु हुन आग्रह गर्दछु। वडा अध्यक्षज्यू श्री प्रकाश पुयाजीलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। स्कुल उच्च माविका स्टाफ अध्यक्ष एवं संस्थापक अध्यक्ष एवं शिक्षासेवी श्री ईश्वर प्रसाद सापकोटालाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन। उद्घाटनका लागि पानसमा बत्ती बालेर कार्यक्रम उद्घाटन गरिदिनु हुनका लागि हाम्रो सभापतिज्यू श्री रामहरि सापकोटाज्यू र तथा प्रमुख अतिथि श्रीमती बिन्दु सुखराज्यूलाई पानसमा बत्ती बालिदिनु हुन अनुरोध गर्दछु। नमस्कार, म मीरा पुडासैनी ढकाल यस संस्थाको संस्थापक प्रिन्सिपलको हैसियतमा आजको यो हाम्रो दोस्रो वार्षिक उत्सव तथा अभिभावक दिवसमा यहाँहरू सबैलाई एकमुष्ट अभिवादन गर्दछु,
स्वागत गर्दछु अनि हाम्रो आतिथ्य ग्रहण गर्नलाई गरेर आइदिनु भएकोमा एकदम विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु। सर्वप्रथम त म यहाँ आउनु भएको हाम्रो प्रदेश नम्बर 3 अन्तर्गतको कागेश्वरी मनोहरा नगरपालिका उपप्रमुख श्री बिन्दु सापकोटाज्यूलाई एकदम विशेष धन्यवाद दिन चाहन्छु। उहाँलाई हाम्रो अतिथि हामीले बोलाएको फोनको भरमा पनि उहाँ आइदिनु भयो। म यसको लागि हाम्रो संस्थाको तर्फबाट एकदम विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै वडा नम्बर 6 जुन मेरो कार्यक्षेत्र हो, मेरो घर हो, मेरो घर पनि त्यही वडामा पर्छ। त्यो वडाको वडा प्रमुख हाम्रो सामी हुनुहुन्छ श्री प्रकाश फुयालज्यू, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। साथै अर्का प्रमुख अतिथिको रूपमा हामी माझ हुनुहुन्छ एकदमै प्रसिद्ध व्यक्तित्व जसलाई चाहिँ हामीले बालककाल मैले स्पेसली सम्भवतः हामी सबैले बच्चा बेलादेखि नै पढ्दै आएका छौँ, पत्रिकाहरूमा देख्दै आएका छौँ। उहाँलाई पनि आज मेरो यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा यहाँ मेरो अगाडि उभिन पाउँदाखेरि एकदम मलाई गौरव फिल भइरहेछ अहिले। साथै यस कार्यक्रमको लागि प्रमुख अतिथिको रूपमा अर्का हाम्रा यस्ता व्यक्तित्व हुनुहुन्छ हामी माझ जो धेरै लामो समयकालदेखि नै शिक्षा क्षेत्रमा आफ्नो अतुल्य योगदान दिँदै आइरहनु भएको हाम्रा आदरणीय सर श्री ईश्वर प्रसाद सापकोटाज्यू, जो चाहिँ इस्ट पोर्ट स्कुलका संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँ हाम्रो माझ हुनुहुन्छ। यो कार्यक्रमको शोभा बढाइदिन आउनु भएको छ। उहाँलाई पनि एकदमै विशेष धन्यवाद, हृदयदेखि नै विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै अर्का व्यक्तित्व हुनुहुन्छ हामी माझ। हामीले आज हाम्रो कार्यक्रममा शिक्षा क्षेत्रमा नै आफ्नो प्रायः समय खर्चिनु भएका व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ। त्यसमध्ये अर्का एकजना व्यक्तित्व हुनुहुन्छ जो धेरै टाढादेखि आउनु भएको छ हामी माझ। उहाँ चाहिँ हाम्रो सागाको नेपाल प्रहरी स्कुलका भाइस प्रिन्सिपल सर श्री हरिहर तिमेल सिन्हाज्यू, उहाँ पनि हाम्रो कार्यक्रममा मेरो अतिथिको रूपमा बोलाउँदाखेरि उहाँले सहस्र स्वीकार गरेर आइदिनु भएको छ। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। साथै अर्का एकजना व्यक्तित्व हुनुहुन्छ जो हामी माझ परिचित, अब हाम्रै क्षेत्रको हाम्रै वरिपरिको अरुणीमा उच्च माध्यमिक विद्यालयका उहाँ पनि भाइस प्रिन्सिपल हुनुहुन्छ। उहाँ श्री अर्जुन दङ्गालज्यूलाई, उहाँलाई पनि मेरो कार्यक्रममा यो हाम्रो कार्यक्रममा एकदम हार्दिक स्वागत गर्न चाहन्छु। साथै यहाँ यस्तो नामै लिनुपर्ने धेरैजना व्यक्तित्व मैले देखाएको छु। सबैजनाको नाम लिँदाखेरि कार्यक्रम लामो हुन सक्ला होइन। हामीलाई यो मौसमले पनि च्यालेन्ज गरिरहेछ अहिले, त्यही भएर म यो कार्यक्रम धेरै लम्बेचान गराउन चाहदिनँ। समग्रमा भन्नुपर्दा कार्यक्रम छोटो मिठो छिट्टो गर्नुपर्ने भएको कारणले गर्दाखेरि यहाँ आमन्त्रित सम्पूर्ण महानुभावहरूलाई, यहाँ वरिपरिका मेरा छिमेकी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू होइन, काका काकीहरू अनि मेरा प्यारा प्यारा भाइ बहिनीहरू सबैलाई एकमुष्टमा म स्वागत गर्न चाहन्छु र यो विशेष दिन हो। यो आज प्यारेन्ट्स डे भनेको प्यारेन्ट्सहरूको लागि एकदमै विशेष दिन हो। एक वर्षभरिको बच्चा बच्चीले स्कुलमा के गरे, गतिविधि के सिकेछन् मेरा केटाकेटीले भनेर उहाँहरूलाई कति जिज्ञासा हुँदो हो होइन। त्यो हामीले हरेक वर्षभरि नै हामीले गर्न सकेका छैनौँ, प्यारेन्ट्सहरूलाई बोलाएर देखाउन सकेका छैनौँ। अघिल्लो साल पनि विशेष कारणवश हामीले प्यारेन्ट्स डे चाहिँ गर्न सकेनौँ होइन। त्यसको लागि यो साल चाहिँ हामीले त्यही भएर पनि हाम्रा केटाकेटीको प्रतिभा यहाँहरूमाझ पनि उजागर होस् अनि हाम्रा कमी कमजोरीहरूलाई पनि हजुरहरूले औँलाइदिनुहुन्छ हेरेर, अनि पछि फ्युचरमा पनि हामीले करेक्सन गर्ने मौका पाउँछौँ भन्ने हेतुले हाम्रा प्यारेन्ट्सहरूलाई हाम्रा विशेष अतिथि त अझ हाम्रो पेरेन्ट्स हो आजको कार्यक्रममा। यो प्यारेन्ट्स डे भएको कारणले गर्दाखेरि उहाँहरू सबैलाई म अब नाम त लिँदिनँ। यहाँ हाम्रा हुन त हाम्रा केटाकेटी धेरै पनि छैनन्, 30 जना हुन् होइन। 30 जनाको पेरेन्ट्सहरूको नाम लिनलाई खासै गाह्रो पनि थिएन, तर नाम लिँदै जाँदाखेरि कार्यक्रम त लम्बेतान हुने भयो। त्यही भएर म कार्यक्रममा नाम चाहिँ लिन चाहदिनँ। हजुरहरू सबैजनालाई एकमुष्ट स्वागत गर्न चाहन्छु। अनि अब यहाँ वरिपरिका हाम्रो बुवा आमाहरू पनि जो आउनु भएको छ, आउँदै हुनु होला, उहाँहरूलाई पनि स्वागत गर्दै जान्छौँ हामी कार्यक्रमको बिचबिचमा। यही हो, यो हाम्रो चाहिँ अभिभावक दिवस पनि हो, वार्षिक उत्सव कार्यक्रम पनि हो। अब यहाँहरूलाई चाहिँ सम्बोधनै गर्नुपर्ने कतिपय व्यक्तित्वहरूलाई छुटेको खण्डमा म चाहिँ माफी पनि चाहन्छु र लास्टमा सम्बोधन गर्दिनँ भन्दै पनि गर्नै मन लागेको एकजना व्यक्तित्व हुनुहुन्छ जो मेरो आफ्नै ससुराबुवा हुनुहुन्छ होइन। उहाँ चाहिँ समाजसेवी
होइन साहित्यकार हुनुहुन्छ, उहाँलाई चाहिँ म भित्र हृदयदेखि एकदमै धेरै आदर गर्छु होइन। यही कार्यक्रममा उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। धन्यवाद। यो भने यति भनेर पछि पनि आउँला, बिचबिचमा म आइहालौँला होइन। अहिलेलाई चाहिँ म टुङ्गाइदिन्छु, कार्यक्रम छोटो गर्नु छ है, त्यही भएर है त। हस्, धन्यवाद। अब भने चाहिँ हाम्रो सानो बाबु नानीहरूको नृत्य हेर्नलाई सबै अभिभावकहरू हतारिनु भएको जस्तो लाग्यो। तसर्थ अब आज हामीले विभिन्न नृत्यहरू प्रस्तुत गर्ने बाचा गरेका छौँ हजुरहरूसँग। त्यसैले अब हामी हाम्रो स्वागत नृत्यतर्फ लागौँ। हाम्रो स्वागत नृत्यका लागि हाम्रा नानीहरू रहेका छन् सनाया, रीति, स्वस्तिका, नितिज्ञा, रुसिता, अदिति, कस्मी, सुप्रिना, अध्यता, आयुष्का, लिली। सबैलाई जोरदार तालिका साथ स्वागत गरौँ। ताली बजाउन चाहिँ कन्जुसाइ नगरौँ है। मञ्चमा आमन्त्रण गर्दछु। उद्देशिका आजको यस कार्यक्रमका अध्यक्षता गर्नुभएका अध्यक्षज्यू, विभिन्न शैक्षिक क्षेत्रबाट आमन्त्रित ड्यासमा आसीन व्यक्तित्वहरू र विभिन्न क्षेत्रका अन्य बौद्धिक क्षेत्रका आदरणीय व्यक्तित्व र यहाँ उपस्थित तपाईँ अभिभावकहरू, शिक्षक शिक्षिकाहरू, म 6 नम्बर वडाको वडा अध्यक्ष प्रकाश नेर, सिङ्गे वडा समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई
हार्दिक अभिवादन गर्दछु। आजभोलि यस्ता साना साना मेरो संसार जस्ता स्कुलदेखि लिएर यी बच्चा हेर्ने, बच्चा खेलाउने र बच्चालाई अनुशासित बनाउने र मोटिभेसन गर्ने सानो संस्था, म त्यसरी बुझ्छु यिनलाई। धेरै ठुला कलेज लेभलका विद्यालयले पनि यस्तै आफ्ना प्यारेन्ट्स डे अरू विभिन्न किसिमले कार्यक्रमहरू चलाउँदै आउनुभएको छ। त्यसमा हामीहरूलाई आमन्त्रण गर्नुहुन्छ र 2-4 शब्द बोल्ने मौका दिनुहुन्छ। यसको लागि सबै शैक्षिक संस्था र यस्ता संस्थाहरूलाई पनि मेरो धन्यवाद। सानो संसार नामले पनि सानो संसार, अत्यन्त ऊर्जामूलक नाम रहेछ यो बच्चाहरूको लागि। यो कसले रोजेको हो, म उहाँलाई पनि धन्यवाद दिन्छु। यसको उत्तरोत्तर प्रगति र यहाँबाट बाहिर जाने, यहाँबाट पढाइ गुनाइरहेको बाहिर जाने बच्चाहरूको पनि उत्तरोत्तर प्रगति। म आफ्नो 2 शब्द टुङ्गाउँछु। धन्यवाद। धन्यवाद हाम्रो सानो भाइ बहिनीहरूलाई। Yours
अब चाहिँ हाम्रो प्रमुख अतिथि बिन्दु सिमखडाज्यूबाट सानो र मिठो मन्तव्य सुनौँ। यस कार्यक्रममा यो जुन सानो संसारी स्कुलका कार्यक्रम आयोजना गरेर मलाई प्रमुख अतिथिको रूपमा यहाँ निमन्त्रणा गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस कार्यक्रममा विशिष्ट अग्रज व्यक्तित्व शिक्षाविदहरू जुन पहिलादेखि स्कुल चलाएर आउनुभएको छ उहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। शिक्षा यस्तो एउटा विधा हो जुनसुकै ठाउँमा नभई हुँदैन, त्यसलाई कसैले चोरेर खोसेर लान पनि सक्दैन, कसैलाई बाँडेर रितिँदैन। यस्तो पेसामा लाग्नु एउटा उदाहरणीय र नमुनाको कार्यक्रम हो जस्तो मलाई लाग्छ। यो सानो संसारमा त अझै हेर्नुहोस्, साना हामी धेरै चाँडो गयौँ भने 6 वर्षमा, नत्र हामी स्कुल टाढाको हिसाबले 9 वर्षमा स्कुल जान पाउँथ्यौँ भने अहिले हेर्नुहोस् विभिन्न पेसामा लाग्ने अभिभावकहरू बच्चा हेर्न नसक्ने अवस्था समयले गर्दाखेरि यो मन्टेसोरी जुन सानो संसारी स्कुल खोलिएको छ अभिभावकहरूलाई यसले सहजता प्रदान गरेको छ। बच्चा तलाउन एउटी आमाले एउटा बच्चा घरमा तलाउन कति गाह्रो हुन्छ त्यो आमाले मात्रै भोगेको हुन्छ जस्तो मलाई लाग्छ। यहाँ त धेरै बच्चाहरू छन्, एउटा बच्चालाई तलाए एउटा बच्चालाई फकाए अर्को रोइदिन्छ, समस्या कति धेरै हुन्छन्। तर पनि जुन जमर्को गर्नुभएछ यो सानो संसार खोलेर उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले हेर्न पर्ने पाठाहरू बच्चाको शिक्षा दीक्षा भन्दा पनि त्यसको स्वास्थ्य, त्यसले खान के रुचाउँछ, त्यसको अवस्था कस्तो छ, त्यसले कुन किसिमको खुसी चाहन्छ सबै नै बुझ्नुपर्ने हुन्छ यसमा। भनेपछि यो बच्चा तलाउन त्यति सजिलो छैन र यिनीहरूलाई शिक्षा दिन पनि त्यति सजिलो छैन। त्यसमा यो म्यामहरूले यति मेहनत गर्नुपर्छ, यति परिश्रम गर्नुपर्छ के भनेर वर्णन गर्नै सकिँदैन। साना बच्चाहरूलाई तलाउन काँचो माटोको भाँडो जसरी धेरै किलो भयो भने त्यो बाङ्गो टिङ्गो हुन्छ, त्यसलाई सही रूपमा ढाल्नलाई कुमालेलाई जति गाह्रो पर्छ यी बच्चाहरूलाई सही रूपमा ल्याउन पनि सायद मलाई लाग्छ म्यामहरूलाई पनि धेरै गाह्रो पर्छ। अनि यस्तो विधामा हात हाल्नु भएको छ, यहाँहरूलाई मुरी धन्यवाद दिन चाहन्छु। र यी बच्चाहरूको भविष्यसँग जोडिएको पहिलो घर आफ्नो घर जन्मघर हुन्छ भने दोस्रो घर उहाँहरूको यो पाठशाला हुन्छ। सफलता मिलोस् र यो स्कुलले आगामी दिनहरूमा यो सानो संसार मूलपानीको वडा नम्बर 6 को सानो संसार स्कुल एकदम राम्रो छ। यहाँका रहन सहन वातावरण बच्चाहरूलाई खेलाउने तरिका पढाउने तरिका सबै राम्रो छ भनेर यो कागेश्वरी मनहरा नगरपालिकाभरि फैलियोस् यहाँलाई शुभकामना। र रह्यो अघि हाम्रो वडा अध्यक्षज्यूले नि भनिसक्नुभयो फीका कुराहरू, कति निम्न वर्गीय निम्न स्तरका आमा बुबा होलान्, दैनिक ज्याला मजदुरी गर्नुपर्ने होला, उहाँहरूले यो मन्टेसोरीमा बच्चाहरूको फी तिर्न नसक्ने अवस्था पनि होला, त्यसलाई पनि यहाँहरूले हामीले नगरपालिकाबाट गर्ने सहयोग यहाँहरूलाई गर्नेछौँ। र यहाँहरूले गर्न सहयोग कति गर्न सक्नुहुन्छ त्यसमा पनि ध्यान दिइदिनु होला, किनभने ती श्रमिकका बच्चाको जति अधिकार ठुलाको हुन्छ तिर्न सक्नेको हुन्छ, तिनीहरूको पनि अधिकार तिनीहरूको पनि चाहनालाई पुरा गर्न यो स्कुलले पनि पहल गरिदियोस्। र अब शिक्षालाई स्कुल धेरै खोल्ने होइन, अब भएका स्कुललाई कसरी राम्रो बनाउने उत्कृष्ट बनाउनेतिर हामी लाग्नुपर्छ जस्तो मलाई लाग्छ। 10जना विद्यार्थी बटुले स्कुल खोल्यो भन्दा पनि भएका स्कुलहरूलाई हामीले राम्रोसँग सञ्चालन गर्न सक्यौँ भने विद्यार्थीहरूको भविष्य अनि यो नगरपालिकाको पनि भविष्य माथि उठ्छ जस्तो मलाई लाग्छ। स्कुल धेरै भएर पढाइ राम्रो हुने त होइन, स्कुलमा उचित व्यवस्थापन भयो भने नै पढाइ राम्रो हुन्छ। त्यसैले यहाँले नगरपालिकाले पनि एउटा सोच बनाएको छ शिक्षालाई एउटै स्तरमा ढाल्ने। सरकारी विद्यालय र निजी विद्यालयलाई हामीले कुनै गरेका छैनौँ, दुईटैलाई बराबर किन सरकारी विद्यालयले मात्रै ठेक्न सक्ने स्थिति पनि छैन, जनसङ्ख्या बढ्दो स्थितिमा छ। त्यसैले दुईटैलाई हामीले अहिलेको सालमै हामीले दुईटा स्कुललाई पुरस्कृत पनि गरेका थियौँ। उत्कृष्ट विद्यालय दुईटा, एउटा सरकारी र एउटा निजी विद्यालयलाई हामीले विद्यार्थी र स्कुललाई नै सहयोग गरेका थियौँ। र आगामी दिनहरूमा यो स्कुलले पनि त्यो उत्कृष्टता हासिल गर्ने क्रममा सफलता पाओस् र नगरपालिकाको पुरस्कार लिन सफल होस्, यहाँलाई शुभकामना। र आगामी दिनहरूमा पनि
तिनै साना विद्यार्थीहरूलाई तिनैको भविष्यलाई हेरेर तिनीहरूको स्वास्थ्यदेखि सबै कुरा हेरेर स्कुल राम्रोसँग सञ्चालन गरिदिनु होला भन्ने आशीर्वाद दिँदै र यहाँहरूले पनि सहयोग गरिदिनुहुनेछ भन्ने र नगरपालिकाबाट दिनुपर्ने सहयोग हामी हरदम दिन तयार छौँ भन्दै यहाँहरू माझबाट बिदा हुन्छु। हस्त नमस्कार। खेलकुद हामी सबै मानव प्राणीको शारीरिक र मानसिक विकासको लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ र यही महत्त्व बुझ्दै यो प्री स्कुलले पनि एक हप्ते स्पोर्ट्स विक भनेर आयोजना गरेको थियो। त्यसमा हाम्रो विद्यार्थीहरूले राम्रो प्रस्तुति गरेर विभिन्न पदकहरू प्राप्त गर्नुभएको थियो र त्यही पदकहरू अर्थात् सर्टिफिकेट वितरणका लागि हाम्रो प्रमुख अतिथि श्रीमती बिन्दु सिमखडा ज्यूलाई आमन्त्रण गर्दछु। हामीले हरेक साल एक हप्ते स्पोर्ट्स कार्यक्रम गर्ने गरेका थियौँ। अघिल्लो साल पनि भएको थियो, यो साल पनि भयो। अनि त्यसमा हामीले विभिन्न गेमहरूमा उमेर अनुसारको गेमहरू खेलाएर हामीले एक हप्ते कार्यक्रम सम्पन्न गरेका थियौँ। अनि त्यसमा चाहिँ हाम्रा साना भाइ बहिनीहरूलाई प्रोत्साहन स्वरूप केही होस्, हौसला बढोस् भनेर एउटा सानो सर्टिफिकेट र एउटा सानो मेडलको व्यवस्था गरेका छौँ। त्यो चाहिँ अब पिजीबाट सुरुवात गर्छौँ। सानो केटाकेटीहरूलाई अलिकति सम्हाल्न अलिक गाह्रो पनि भइरहेछ, त्यही भएर उहाँहरूको काम चाहिँ टुङ्गाइदिउँ अनि आफ्नो प्यारेन्ट्सहरूलाई जिम्मा दिउँ भन्ने हो हेतुले फर्स्टमा हामीले पिजीको बच्चा बच्चीलाई सर्टिफाई गर्दैछौँ। म नाम घोषणा गर्दैछु। पिजी तर्फको आरोहण दाहाल उहाँ चाहिँ चक्लेट पिकिङ भन्ने गेममा फर्स्ट पोजिसन आउनु भएको छ। कृपया म प्यारेन्ट्सलाई पनि उहाँको कोही प्यारेन्ट्स एकजना प्यारेन्ट्स अथवा दुवैजना हुनुहुन्छ भने एकचोटि स्टेजमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। बाबुलाई पनि अलिकति मोटिभेसन होस् भन्नको लागि हो होइन। प्यारेन्ट्सले चाहिँ एसिस्ट गर्नु पर्ला हाम्रो म्याडमलाई, हाम्रो बिन्दु सिमखडाज्यूलाई एसिस्ट गर्नको लागि भनेर है। आरोहण दाहाल फर्स्ट हुनुभएको छ उहाँ चक्लेट पिकिङ गेममा। उहाँलाई त आसन ग्रहणकै लागि भन्नुपर्ने थियो, अब त्यही कारणले पनि एकचोटि स्टेजमा उहाँलाई निम्ताउन चाहन्छु। म बाबु पनि फर्स्ट हुनुभएको छ ब्यालेन्स वाकिङमा। त्यो चाहिँ एउटा अर्ली चाइल्ड डेभलपमेन्टको एउटा स्टेप, राम्रो ब्यालेन्सिङको एउटा स्टेप भन्ने छ होइन। त्यो गेममा चाहिँ बाबु फर्स्ट हुनुभएको छ है। ल बधाई छ है अबुदे फियाल। कङ्ग्रेचुलेसन अबुदे। त्यस्तै पिजी तर्फबाट सबभन्दा सानो बाबु आएको धेरै समय भएकै छैन। उहाँ बाबु चाहिँ हामीमा एकदम सुरुमा धेरै अप्ठ्यारो भएको थियो उहाँलाई ह्यान्डल गर्नलाई होइन। पछि एडजस्ट हुनुभयो। सबभन्दा सानो बच्चा एकदम प्यारो बच्चा एउटा दिव्यांश देव, उहाँ चाहिँ दुईटामा फर्स्ट हुनुभएको छ। दुईटा गेममा फर्स्ट हुनुभएको छ। एउटा छ बल थ्रोइङ र अर्को जम्पिङ। कङ्ग्रेचुलेसन दिव्यांश देव। आरब कार्की, उहाँ पनि सानै हो होइन, तर पनि फर्स्ट हुनुभएको छ। मिरर एक्ट भन्ने गेम छ जुन चाहिँ अलि नौलो खालको गेम हो। हामीले बच्चाहरूको पिठ्ठुको पछाडि केही कुरा लेखेको हुन्छौँ अल्फाबेटिकली अथवा क ख ग भन्ने केही शब्द लेखेर पछाडि घुम्दै केटाकेटीहरूले चिन्नुपर्ने एउटा गेम थियो मिरर एक्ट भन्ने। त्यसमा फर्स्ट हुनुभएको छ बाबु पनि। बधाई छ आरब कार्की। अर्को एकजना सानो बहिनी, प्यारी बहिनी छ एउटी हाम्रो स्कुलमा, एकदम उफ्रिरहने, जुनसुकै बेला पनि नाचिरहने वरदायिनी कार्की। उहाँलाई चाहिँ एउटा कन्सोलेसन प्राइज भन्ने छ। उहाँले एउटा मिरर एक्ट भन्ने गेममा
हामीले चाहिँ उहाँहरूलाई मोटिभेट हो सकेसम्म सबै बच्चा बच्चीलाई मोटिभेसन होस् भन्ने हेतुले सबैलाई नै सर्टिफाई गरेका छौँ है। कङ्ग्रेचुलेसन वरदानी छोरी। अर्को एकजना बाबु जो सुरुमा हामीलाई एकदमै गाह्रो भयो, उहाँ एकदम धेरै इन्ट्रोभर्ट हुनुहुन्थ्यो सुरुमा होइन, नबोलिदिने, अब सोसलाइज पनि नहुने, केटाकेटीहरूसँग फ्रेन्ड्सहरूसँग घुमेर नआउने समस्या थियो उहाँमा धेरै इम्प्रुभ भएको छ अहिले पछिल्लो फेजमा 1 वर्षको अन्तरालमा। एकजना बाबु हुनुहुन्छ आयाम सिमखडा, अझ 2टा गेममा फर्स्ट हुनुभएको छ। अनि यस्तो एक्स्ट्रा एक्टिभिटिजहरूमा अगाडि पछि त केटाकेटीहरूसँग सुसुसुसिङ गर्ने चल्ने त्यस्तोमा पनि अगाडि हुनुभएको छ उहाँ। अनि गेममा पनि फर्स्ट हुनुभएको छ 2टा गेममा। उहाँको गेमको चाहिँ बल थ्रोइङ र म्युजिकल चेयर। अर्का बाबु अर्को एकजना पिजीको बच्चा हुनुहुन्छ आर्य पौडेल, उहाँलाई चाहिँ हामीले एउटा सर्टिफाई एउटा मेडलले सर्टिफाई मात्रै गरेका छौँ अहिले। उहाँले चाहिँ अब यो विशेष कारणवश स्पोर्ट्स विकमा उहाँ हुनुहुन्थेन, बिरामी हुनुहुन्थ्यो होइन, त्यही भए पनि हामीले अब उहाँलाई हौसला होस्। सबै साथीहरूलाई पाएँ, मलाई किन पाएन भन्ने क्वेसन आउला, उसलाई पनि अब अरू फ्रेन्ड्सहरूसँग कम्पेयर गर्ने हुन्छ नेचर बच्चा बच्चीको होइन, त्यही कारणले हामीले उहाँलाई चाहिँ एउटा मेडल दिएर सम्मान गरेका छौँ। आर्य पौडेलको पेरेन्ट्स मामा हुनुहुन्छ यहाँ, सधैँ लिन आउनुहुन्छ उहाँ, बाबुलाई पुऱ्याउन आउनुहुन्छ, उहाँ मामालाई पनि एकचोटि स्टेजमा आउनु होला। एकचोटि फोटो खिच्नु उता अगाडि मामा। धन्यवाद सबैजना केटाकेटीहरूलाई एकचोटि फेरि पनि बधाई दिन चाहन्छु र यो माइक म हाम्रो बहिनी प्रिय बहिनी प्रजिता गजुरेललाई दिन चाहन्छु। धन्यवाद। धन्यवाद श्रीमती बिन्दु सिमकडाज्यूलाई र सम्पूर्ण पदक विजेता नानी बाबुहरूलाई मेरो तर्फबाट बधाई छ। अब चाहिँ हाम्रो सानो नानी बहिनीहरू सँगै अब हामी गहिरो समुद्रमा जाने बेला आइसकेको छ। अब जाने होइन त? खै त ल अब गइहालौँ न त। त्यसका लागि हाम्रा साना नानी बहिनीहरूले दीप पोलको राइमसँगै आउनु लाउनु भएको छ। आसन ग्रहणकै क्रममा हाम्रो कुटुम्ब कलेज तथा सेन्टेनियल स्कुलका संस्थापक प्रिन्सिपल मोतीराम पुयालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। जोरदार तालीका साथ हाम्रा साना नानी बहिनीहरूलाई हौसला प्रदान गरौँ है। Your creation and so much more. It's exciting.
ज्यूलाई आफ्नो छोटो र मिठो मन्तव्य राखिदिनु हुन मञ्चमा अनुरोध गर्दछु। आज यस सानो संसार स्कुलको सुखद वार्षिक समारोहको प्रमुख आतिथ्य गरिरहनुभएका यस मनोहरा नगरपालिकाका उपमेयर आदरणीय बिन्दु सिंहडाज्यू, त्यस्तै आजको यस सुखद समारोहको सभापति ग्रहण गरिरहनुभएका यस सानो संसारका अध्यक्ष एवं शङ्करापुर हस्पिटलका अध्यक्ष आदरणीय रामहरि सापकोटाज्यू, त्यस्तै कुटुम्ब कलेजका आदरणीय प्रिन्सिपलज्यू, ड्यासमा बस्नुभएका विभिन्न गण्यमान्य ज्यूहरू, उपस्थित आदरणीय अतिथिज्यूहरू, आदरणीय लायन्सका चार्टर प्रेसिडेन्ट मनोहरा लायन्स क्लबका चार्टर प्रेसिडेन्ट प्रमोद खुयालज्यू एवं पूर्व माननीय आदरणीय दाई नारायण ढकालज्यू र मैले यहाँ जति सम्झेँ जति देखेँ सम्पूर्णलाई म नमन गर्दै म सानो 2-4 शब्द व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यस सानो संसार स्कुलको दोस्रो वार्षिक उत्सवको सुखद उपलक्ष्यमा यस सानो संसारका सम्पूर्ण परिवारप्रति बधाई दिन चाहन्छु र आज म यो मञ्च यो ठाउँमा यसरी उभिँदा मलाई एक किसिमको आनन्द र गदगद पनि भएको छ। जुन ठाउँमा म जन्मेँ, जुन ठाउँमा म आफूले डल्ला फोरेँ आफ्नो केही विगतका समयमा, त्यो ठाउँमा आज मिरा म्यामले एउटा मन्दिर स्थापना गर्नुभएको छ। सुकर्म सुकार्य मिरा म्यामले गरिरहनु भएको छ। उहाँलाई हामी अथवा म एकदम शुभकामना र सफल भविष्यको लागि शुभकामना दिन चाहन्छु। र मैले धेरै बोलिनँ, म जाँदा जाँदै 2 कुरा भन्छु। म म्यामलाई पनि कुनै पनि काम गर्दाखेरि छिटो त्यसले आफ्नो प्रगति समात्दैन, समय लाग्छ, निरन्तर लागिरहनुपर्छ र निरन्तर लागिरहँदा उताप चढावहरू आइरहन्छ र एक दिन हामी सफल हुन्छौँ। र तपाईँको उद्देश्य, जुन उद्देश्यले तपाईँले यस विद्यालय स्थापना गर्नुभएको छ, त्यो विद्यालय एउटा उच्च स्थानमा एक दिन तपाईँको हुनेछ। र म जाँदै जाँदा म जहिले पनि यस्तै समारोहमा मैले जानेका 2-4 कुरा छोड्ने गर्छु। र मैले एउटा पत्रिका अलि अगाडि पढेको थिएँ। एउटा एसएलसीमा बोर्ड फर्स्ट ल्याएको भाइले, बोर्ड फर्स्ट भनेको फर्स्ट नेपाल फर्स्ट गरेको भाइले के भनेका थिए भने उनलाई क्लास 6 मा पढ्दा उनको गुरुले अथवा प्रिन्सिपलले भनेका शब्दबाट म आज यो ठाउँमा पुगेँ भनेको हुनाले म यहाँलाई छोड्दै म बिदा हुन्छु। जीवनमा 3टा प्रिन्सिपल अपनाउनुपर्छ र 4वटा सर्कलभित्र बस्नुपर्छ। मानिसले आफ्नो जीवन राम्रो वातावरणमा लान सक्छ अथवा सफल गर्न सक्छ। एउटा 3D प्रिन्सिपल उसलाई गुरुले भनेको थियो। त्यो मैले पनि अनुभव गरेँ, मैले पनि विद्यार्थी बीच बाँड्ने गर्दछु। 3D प्रिन्सिपल जीवनमा अनुशासन, डिसिप्लिन, एउटा डी डिसिप्लिन, अर्को डिटर्मिनेसन, अर्को डेडिकेसन, लागिरहने। यी 3टा प्रिन्सिपल अपनाएर जीवनमा अगाडि बढ्यौँ भने
हाम्रो जीवन कहिले पनि अनसक्सेस हुँदैन। 3D प्रिन्सिपल जहिले पनि जीवनमा सम्झिराख्नु। र त्यो विद्यार्थीले भनेको र उसले सक्सेस पाएको कुरा मैले पनि अनुभव गरेको र मैले पनि तपाईँहरूलाई भन्न खोजेको हुँ। अर्को 4D सर्कल, यो 4D सर्कलभित्र पनि तपाईँ हामी बस्नुपर्छ। एउटा हामीले खोज गर्ने बानी हुनुपर्छ, अनुसन्धान गर्ने बानी हुनुपर्छ। अहिलेको समाज भनेको धेरै द्रुत गतिमा अगाडि बढिरहेको समाज हो। अब पहिला हामी यहाँ डल्ला फोड्थ्यौँ, डल्ले ठोले भने अब हामी मेसिनहरू प्रयोग गर्न थालिसकेको समाज भएको हुनाले हामीमा नयाँ नयाँ अनुसन्धानको कुरा डिस्कभर गर्ने बानी हुनुपर्छ। एउटा डी 4D सर्कलमा। अर्को ड्रिम, सपना देख्नुपर्छ। म यसो गर्छु भनेर सपना देख्नुपर्छ, त्यसलाई लागि पर्नुपर्छ। त्यसकारण ड्रिमलाई पनि एउटा डी मानिएको छ। अर्को डिजाइन, तपाईँ सपना त देख्नुहुन्छ, तपाईँ ढाँचा तयार गर्नु गएन भने पनि तपाईँ सफल हुन सक्नुहुन्न। त्यसलाई आफ्नो ढाँचामा पनि डिजाइनमा पनि ढाल्नुपर्छ आफूले गर्न खोजेको कामलाई। अर्को डेस्टिनेसन, कहाँसम्म पुग्ने हो त्यो ठाउँसम्म पनि तपाईँहरू एउटा डेस्टिनेसन तय गर्नुपर्छ। हामी गाडी चढ्छौँ, हामी चाबेलबाट रत्नपाल पुग्ने गाडी हामी चाहिँ उद्देश्यविहीन गरेर गाडी चढ्यौँ भने हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ। तर उद्देश्य लिएर गाडी यो ठाउँमा हामी पुग्ने भनेर चढ्यौँ भने गन्तव्य ठाउँ हाम्रो तय हुन्छ। हामीले जहिले पनि त्यो भएको हुनाले मैले डेस्टिनेसन, यी 4D 3D प्रिन्सिपल 4D सर्कललाई मनन गऱ्यो भने कुनै पनि विद्यार्थी होस्, कुनै पनि अन्य काममा लागेका अन्य दाजुभाइ दिदीबहिनीहरू, अन्य शुभचिन्तकहरू हामी सफल हुन सक्छौँ। यो कुरा मैले त्यो विद्यार्थी भाइले भनेको लेखमा, उसले पाएको सक्सेसमा मलाई यो कुरा एकदम राम्रो छाप पर्यो। मैले प्रत्येक विद्यार्थी, प्रत्येक समाजमा बाँड्ने गरेको हुनाले आज पनि यो मौका मैले यहाँ पाएँ, यहाँहरू समक्ष राखेँ र म यो विद्यालयको सम्पूर्ण फ्यामिली, परिवार, प्रिन्सिपल ज्यू लगायत सम्पूर्ण परिवारलाई ज्यूलाई पनि म भन्छु, भर्खर 2 वर्षमा तपाईँहरू अगाडि बढिरहनु भएको छ। लागिरहनुहोस् तपाईँले एउटा यसलाई, यो विद्यालयलाई उच्च माविसम्म, अहिले त हामी उच्च मावि भनेर हाई स्कुल भन्दैनौँ, उच्च मावि भन्दैनौँ, हाई स्कुल भन्छौँ, स्कुल भन्छौँ, सम्म तपाईँ पुर्याउनु हुनेछ भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। अब फेरि पनि हाम्रो एलकेजीका भाइ बहिनीहरूका स्पोर्ट्स विकका पदक विजेताहरूलाई सर्टिफिकेट प्रदान गर्नुपर्ने समय आएको छ। तसर्थ म हाम्रो ईश्वर प्रसाद सापकोटाज्यूलाई सर्टिफिकेटहरू वितरण गरिदिनु हुन अनुरोध गर्दछु। एलकेजीबाट उहाँ चाहिँ एकदम हाइपर एक्टिभ स्टुडेन्ट हो हाम्रो स्कुलको है, एकदमै धेरै एक्टिभ हुनुहुन्छ उहाँ होइन। उहाँलाई चाहिँ म स्टेजमा बोलाउन चाहन्छु। साथै उहाँको यहाँ मैले म्याम देखिरहेको छु, आरुषको मम्मीलाई देखिरहेको छु। उहाँ पेरेन्ट्सहरू सबैजना बच्चा बच्चीको पेरेन्ट्स चाहिँ क्रमबद्ध रूपमा आइदिनु हुन स्टेजमा निमन्त्रणा गर्दछु है। आरुष कार्की उहाँले चाहिँ 2टा गेममा पुरस्कृत हुनुभएको छ। जम्पिङ एन्ड मिरर एक्ट, कङ्ग्रेचुलेसन आरुष कार्की। अर्को हाम्रो एलकेजी तर्फबाट अदिति सिमखडा, हाम्रो अदिति सिमखडाज्यूको नानीहरू छोरीको प्यारेन्ट्स मैले अघि त देखाएको थिएँ है। हजुर, उहाँलाई एकचोटि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। बहिनी चाहिँ जम्पिङ तर्फबाट फर्स्ट पोजिसन आउनु भएको छ। अर्को हाम्रो एलकेजी तर्फबाट स्वस्तिका ढकाल पनि उहाँको चाहिँ आर्टमा अनि स्पोर्ट्समा पनि उहाँ चाहिँ अगाडि नै हुनुहुन्छ। 2टा स्पोर्ट्स एक्टिभिटिजमा उहाँ फर्स्ट पोजिसन आउनुभएको छ। उहाँको पेरेन्ट्स पनि यहाँ मैले देखिरहेको छु स्टेज अगाडि, एकचोटि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै अर्को हाम्रो एलकेजी तर्फबाट अंश पुडा छैन एलकेजी तर्फबाट स्पोर्ट्समा उहाँ पनि अगाडि नै हुनुहुन्छ, फर्स्ट हुनुभएको छ।
एकचोटि उहाँको पेरेन्ट्सलाई पनि स्टेजमा आएर बच्चा छोराको हौसला बढाउनको लागि अनुरोध गर्दछु। अंश पुडासैनी, कङ्ग्रेचुलेसन अंश पुडासैनी, अदिति सिमखडा, आरुष कार्की, स्वस्तिका ढकाल। एलकेजी तर्फबाट अर्की हाम्री बहिनी रुसिता सिमखडा, उहाँको पेरेन्ट्स पनि मैले देखाएको थिएँ। यहाँ मेरो आदरणीय आमा हुनुहुन्छ अथवा आमा बाबा मामु जो हुनुहुन्छ स्टेजमा एकचोटि आएर छोरीको नाति नातिनाको हौसला बढाइदिनु हुन अनुरोध गर्दछु। एलकेजी तर्फबाट नितिका पुडासैनी, नितिका पुडासैनीलाई पनि हामीले स्पोर्ट्स विकमा अवार्ड गरेका छौँ। उहाँको पेरेन्ट्स पनि मैले निर्मलजीलाई देखिरहेको छु, उहाँ एकचोटि आइदिनु हुन अनुरोध गर्छु स्टेजमा। छोरी अगाडि एलकेजी तर्फबाट सनाया देव, सनाया देव बहिनी पनि स्पोर्ट्समा अगाडि नै हुनुहुन्छ। उहाँलाई अवार्ड फर्स्ट उहाँको को हुनुहुन्छ यहाँ अगाडि मामा देखिरहेको छु मैले, मुकेश। मुकेश एकचोटि स्टेजमा आएर भान्जीको हौसला, भान्जीलाई धेरै होमवर्कमा कसले हेल्प गर्छ भन्दाखेरि मेरो मामाले हेल्प गरिदिन्छ भनेर भनिन्छ होइन सनायाले, त्यही भएर एकचोटि अर्को हाम्रो बाबु सरब सिमखडा, सरब सिमखडा बाबुको यहाँ हजुरबा मलाई देखिरहेको छु, उहाँलाई पनि एकचोटि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। उहाँ पनि फर्स्ट हुनुभएको छ हाम्रो स्पोर्ट्स विक अन्तर्गतको स्पोर्ट्समा। मिरो राट, कङ्ग्रेचुलेसन सरब सिमखडा, सनाया देव, नितिका पुडासैनी, रुसिता सिमखडा। अब अर्को स्पोर्ट्स विकमै फर्स्ट पोजिसनमा आउनुभएको रिति ढकाल, उहाँको म विशेष हजुरबालाई आमन्त्रण गर्न चाहन्छु। हजुरबाको एकदम फ्यान हो। रिति ढकाल चाहिँ मेरै छोरी हो, तर म भन्दा पनि उसलाई हजुरबाको फ्यान हो। हजुरबा भनेपछि हुरुकै हुने भएर मैले उहाँलाई कल गरेँ हो। हुन त यहाँ हजुरआमा पनि हुनुहुन्छ। एकजना हाम्रो अभियुक्त बाबुलाई एकछिन हामी मैले पेन्डिङ वेटिङमा राख्छौँ। उहाँको सर्टिफिकेट चाहिँ मिसप्लेस भयो जस्तो छ होइन। उहाँ चाहिँ हाम्रो एलकेजी तर्फबाट सर्वोत्कृष्ट विद्यार्थी हुनुहुन्छ अभयोग सिमखडा। उहाँलाई चाहिँ एकछिन हामी पेन्डिङ राखौँ, यहाँ सर्टिफिकेट मिसप्लेस भयो जस्तो लाग्यो है। ले हामीलाई अआई पढाउन आउँदैछन् है, तयारी अवस्थामा बस्दिनु होला। र हाम्रा साना नानी बाबुहरू छन् कस्मी, अध्यता, सुप्रिना, लिली, अञ्जल, दिप्सन, प्रियन्स, आयुष्का। र उहाँहरूको गीतको बोल रहेको छ अको अनार खाउँला। Usula,
क्राइटेरियाहरू मेन्टेन हामीले इन्टरनल क्राइटेरियाहरू मेन्टेन गरेर एउटा पेरेन्ट्सलाई चाहिँ अवार्ड दिनु पऱ्यो भनेर हामीले सल्लाह गऱ्यौँ होइन। त्यसमा चाहिँ मेन कुरा एटेन्डेन्सले नै धेरै कुरालाई प्रस्तुत गर्छ होइन। एटेन्डेन्सलाई एउटा प्रमुख आधार मानेर प्यारेन्ट्सलाई वर्षको एउटा मात्रै त्यो गाह्रो थियो, एकदमै गाह्रो थियो होइन। धेरै कम्पिटिटिभ प्यारेन्ट्सहरू हुनुहुन्थ्यो, त्यसमध्येबाट एउटा प्यारेन्ट्सलाई चाहिँ हामीले अवार्ड दिनै पर्ने अवस्था भएको कारणले गर्दाखेरि एटेन्डेन्सलाई चाहिँ प्रमुख क्राइटेरिया मान्दाखेरि हाम्रो एउटा स्टुडेन्ट चाहिँ एकदमै रेगुलर हामीले टोटल 246 डेज स्कुल लगायौँ, जबकि सरकारले हामीलाई त्यो स्कुलको अवधि 220 दिन चलाउनु भनेको अवस्थामा पनि हामीले हाम्रो मोन्टेसरी स्कुललाई 246 दिन चलाउँदाखेरि त्यो एकजना बच्चा 244 दिन प्रेजेन्ट भयो। 2 दिन एब्सेन्ट हो, 2 दिन एब्सेन्ट भयो त्यो बच्चा होइन। त्यो बच्चाको त्यस्तो देखिनुमा प्यारेन्ट्सको पनि योगदान होला होइन। त्यसमा त्यो कुरालाई पनि हामीले त्यो कुरालाई मात्रै धेरै विशेष आधार मानेर हामीले एउटा प्यारेन्ट्सलाई चाहिँ प्यारेन्ट्स अफ द इयर भनेर घोषणा गरेका छौँ। को होला त गेस गर्नु होला, केही छ केस? अब केस त पेरेन्ट्सहरूले के गर्नु होला र होइन। तर अहिले मलाई त्यो पेरेन्ट्सको नाम यहाँ अनाउन्स गर्नुपर्दा एकदम आनन्द आइरहेछ होइन। सम्भवतः सबैजनाको पेरेन्ट्सहरूले आफ्नो बच्चापछिलाई स्कुल पठाउँ, बिरामी नहोस् होइन, मेरो बच्चापछि रेगुलर स्कुल जाउन्, अब पढाइमा कुनै डिस्टर्बेन्स नहोस् भन्ने त सोचेकै हुन्छ। त्यसो गर्दा गर्दै पनि कतिपय अवस्थामा बच्चापछि बिरामी भइदिने कारणले गर्दाखेरि कन्टिन्यू नहुन सक्छ। मैले अहिले यो त्यो डान्सको लागि प्रिपेयर हुने टाइमलाई चाहिँ यहाँ युटिलाइज गरौँ भनेर, किनभने समय अहिलेसम्म त मौसमले हामीलाई साथ दिएकै छ है। पछि के होला भन्न सकिनँ। योलाई चाहिँ अलि अगाडि मैले जम्पिङ गरेँ होइन। त्यसमा चाहिँ एकदमै त्यो स्टुडेन्ट बच्चाको एटेन्डेन्सलाई आधार मानेर हामीले अवार्ड गर्नुपर्दा अद्वैता पण्डितको प्यारेन्ट्स राजन पण्डित अनि अप्सरा पण्डित मामु, उहाँहरूको कन्ट्रिब्युसन देखिन आउँछ। उहाँको छोरी एउटा सानो हेर्दाखेरि सानो छ, उसको हाइट होइन, पुन्टी भन्छौँ हामी माया गरेर। उसको एटेन्डेन्स 244 डेज। एक दिन त अझ उहाँहरू झुक्किनु भएको रहेछ, बिदा भनेर नपठाउनु भएको रहेछ, बिदा थियो होइन। त्यो दिन पनि आउने भएपछि त 240 लगभग 45 डेजै पुग्ने रहेछ होइन। उहाँहरूलाई हामीले एउटा सर्टिफिकेटले मात्र, त्यस्तो धेरै त गर्न सकेनौँ होइन। सर्टिफिकेटले अवार्ड सर्टिफिकेट एउटा प्रदान गर्दैछौँ होइन। उहाँहरू दुवैजनालाई एकचोटि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। एकचोटि मञ्चमा निमन्त्रण गर्दछु। उहाँ हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई चाहिँ एकचोटि स्टेजमा निमन्त्रण गर्दछु। कङ्ग्रेचुलेसन बोथ राजन पण्डितजी एन्ड अप्सरा पण्डित, एन्ड थ्याङ्क्स टु अनन्त वागे सर। त्यस्तै साथसाथै यो होइन एकदमै रेगुलर, यति धेरै एक्टिभ छ, उसको एक्टिभिटिजहरू स्कुलमा धेरै छ होइन। स्कुल आउन पाएपछि दङ्ग पर्छ छोरी, उसलाई एउटा सर्टिफिकेट हामीले व्यवस्था गरेका छौँ। ऊ त भयो फर्स्ट रेगुलर स्टुडेन्ट, अनि अर्को सेकेन्ड रेगुलर स्टुडेन्ट पनि छ। उसको नाम चाहिँ पनि घोषणा गर्छु म, रिति ढकाल। उसको चाहिँ 240 डेज एटेन्डेन्स, 246 डेजमा 240 डेज चाहिँ प्रेजेन्ट भएको रिति ढकाल। थ्याङ्क यू अनन्त वाग्ले सर। अहिले हामी स्वागत मन्तव्यको लागि हजुरलाई एकचोटि यहाँ सर्टिफिकेट वितरणको कार्यक्रम पनि छ, त्यो बेला फेरि निम्ताउँला। एकदम धन्यवाद हाम्रो दुवैजना बहिनीहरू र प्यारेन्ट्स रिप्रेजेन्टेटिभको तर्फबाट हाम्रो यो अवार्ड हामीले अवार्ड दिएकै पेरेन्ट्सलाई चाहिँ हामीले एउटा छोटो मिठो एउटा स्पिच दिनको लागि अनुरोध गर्दछु। उहाँहरू दुईजना मध्ये को रेडी हुनुहुन्छ? उहाँले चाहिँ हाम्रो स्कुल छ, उहाँलाई म एकचोटि स्टेजमा यो म माइक दिएर हस्तान्तरण गर्दैछु है। First of all, thank you, respected all. And Sanu Sansar, obviously Sanu Sansar, we have to respect to them. म चाहिँ के भन्न चाहन्छु भने मीरा दिदी, महालक्ष्मी दिदी, कविता म्याम सबैजनाले चाहिँ एकदम राम्रोसँग, मेरो छोरी 18 महिनादेखि यहाँ आउनु थाले हो अनि सी इज भेरी एक्साइटेड, एकदम खुसी हुनु
यहाँ नजाउन आज भन्यो भने सी बिकम्स भेरी एङ्ग्री एकदम अलिकति होइन म जान्छु नि। अनि हामीले चाहिँ अब मिरा म्यामलाई अलिकति अथवा महालक्ष्मी म्याम कविता म्यामलाई अलिकति हुन्छ नि अब अलिकति जिस्का जस्तै अलिक गाली गर्न खोज्यो भने नि सी बिकम्स भेरी एङ्ग्री। हाम्रो म्याम त एकदम राम्रो हुनुहुन्छ किन गाली गरे अनि मिन्स सी इज ह्याभिङ फ्रेन्डली इन्भाइरोमेन्ट ओभर हियर एकदम राम्रो वातावरण एकदम फ्यामिली ब्याकग्राउन्डमा चाहिँ एकदम दिदीहरूले राम्रो ख्याल गर्नु भइरहेको छ। त्यस कारण अब आफ्नो दिदीहरूसँग अथवा अरू म्यामहरूसँग नि फ्यामिलीहरू भएको भएर चाहिँ अब हामीलाई चाहिँ पनि लगाइरहेको छैन। अब एकदम आत्मविश्वास हुन्छ नि काहीँ छोरीहरूलाई आफ्नो बच्चा बच्चीलाई पठाउँदाखेरि त अलिकति मान्छेले अलिक कन्सियस त भइहाल्छ नि। त्यो मलाई त्यस्तो चाहिँ लाग्दैन। दिदीहरूले एकदम राम्रो गरिराख्नु भएको छ। मेरो छोरी त 18 महिनादेखि आएको हो यहाँ। अब उसको चाहिँ 2 वर्ष यहाँ भइसक्यो। अब 18 महिना त अब रुदा अवस्थामा उसलाई छोड्या हो यहाँ हामीले छोड्दाखेरि दिदीहरूले चाहिँ के भन्दा अलि यहाँ डान्स देखिहाल्यो सिज पर्फर्म वेल मलाई त्यस्तो लाग्छ कि अब तपाईँहरूले नि आफ्नो बच्चा बच्ची हेर्नुभयो होला धेरै डेभलप भएको देख्नुभयो होला जस्तो लाग्यो मलाई। अब खुसी लागेको छ मलाई एकदम। डान्स टिचरलाई पनि म कङ्ग्रेचुलेसन दिन चाहन्छु। उहाँले पनि धेरै मिहिनेत गरेर चाहिँ हाम्रो विद्यार्थीहरूलाई अथवा मेरो छोरीलाई हाम्रो सब छोराछोरीहरूलाई चाहिँ राम्रो एउटा गर्नुभएको छ। र दिदीहरूले चाहिँ कहिलेकाहीँ इन्टरेक्सन प्रोग्राम पनि राख्नुहुन्छ इन्टरेक्सन डे भनेर प्यारेन्ट्स एन्ड सानो संसार स्कुलको राख्नुहुन्छ। त्यसमा पनि म आउँछु दिदीहरूलाई चाहिँ कन्स्ट्रक्टिभ एउटा सजेसन दिन्छु। सजेसन हामीले यो भएन ऊ भएन भन्दा पनि काम गरेपछि गल्ती पनि हुन्छ काम गरेपछि एप्रिसिएसन पनि हुन्छ। बोथ आर देयर टुगेदर जाने कुरा हो। जहिले पनि दिदी यो भएन ऊ भएन मात्र भन्दिनँ। त्यहाँ हुँदाखेरि अब म सजेसन दिन्छु यसरी गर्नुपर्छ है दिदी अथवा यसरी गर्नुपर्छ म्याम भन्छु। सजेसन प्रब्लम विथ सोल्युसन पनि दिनुपर्छ जस्तो लाग्छ मलाई। त्यो गर्दाखेरि राम्रो हुन्छ। मेरो सोल्युसनै मान्नुपर्छ होइन अरूले पनि सोल्युसन दिनुहुन्छ। उहाँहरूले चाहिँ छलफल गर्नुहुन्छ र एउटा राम्रो वातावरण पनि क्रिएट गर्नुभएको छ जस्तो लाग्छ। र एउटा चाहिँ सजेसन अझ म यहाँ दिन चाहन्छु यहीँ अलिक खुल्ला स्तरमै के भन्दाखेरि राम्रो धेरै राम्रो छ। एउटा चाहिँ हाम्रो विद्यार्थीहरूलाई चाहिँ ड्रेस राखिदिनु हो कि जस्तो लागिरहेको छ मलाई चाहिँ। किन भन्दै वर्षपछि त्यो एउटा त्यो ड्रेस हुन्छ नि किनिराख्नुपर्ने। अब एउटा ड्रेस चाहिँ विद्यार्थीहरूलाई मैले अरू प्यारेन्ट्सहरूसँग यसो इन्टरेक्सन गर्दाखेरि भगवान्ले 2टा काम दिनुभएको छ होइन। सुने उहाँहरू डिस्कसन गरेर पनि सुन्दाखेरि चाहिँ ड्रेस राख्थ्यो भने राम्रो हुन्छ भाटबटिनले धेरै पैसा कमायो जस्तो लाग्यो। त्यस कारण चाहिँ एउटा ड्रेस चाहिँ राख्यो भने एकदम राम्रो होला जस्तो लाग्छ। अब दिदीहरूले म्यामहरूले यसमा चाहिँ मध्यनजर राख्नुहुन्छ भन्ने लागिरहेको छ। र थ्याङ्क यू भेरी मच फर गिभिङ दिस प्लेटफर्म फर टु डेलिभर माई सम थट एबाउट दिस स्कुल। थ्याङ्क यू भेरी मच। धन्यवाद। फ्युचरमा पनि हामी राजन पण्डित सरहरू जस्तै पेरेन्ट्सहरू हुनुहुन्छ हामीसँग होइन। उहाँहरूको फिडब्याक रेगुलर फिडब्याक पाइराखौँ। हजुरहरूको सहयोग सल्लाह सुझावको लागि सधैँ हामी अपेक्षा गर्दछौँ। हजुरहरूले दिनुभएको सजेसनहरू आत्मसात गर्दैछौँ करेक्सन गर्दैछौँ र थोरै बिस्तारै गरेर हामी करेक्सन गर्दैछौँ। हामी पनि सिक्दैछौँ काम गर्दैछौँ सिक्दै पनि छौँ होइन। हजुरहरूको सल्लाह सुझाव चाहिँ हामीलाई भविष्यमा पनि चाहिरहन्छ। त्यसको अपेक्षा पनि गरिरहेछ सानो संसारले। धन्यवाद। अब लेखकका हामी केटाकेटी गीतको बोलमा नृत्य प्रस्तुत गर्न आउँदै हुनुहुन्छ हाम्रो सानो नानो बाबुहरू। उहाँलाई जोरदार तालिका स्वागत गरौँ। Kami kita kiti kuhir
सानो संसारको यो ठुलो र महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षज्यू, कागेश्वरी मनहरा नगरपालिकाका उपप्रमुखज्यू, अन्य जनप्रतिनिधिज्यूहरू, मञ्चमा आसीन गण्यमान्य व्यक्तित्वहरू, मेरा प्रिय आख्यानकार लेखक दाजु नारायण ढकालज्यू, सानो संसार विद्यालय परिवार तथा यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूमा म अनन्त वाग्लेको तर्फबाट हार्दिक अभिवादन। आज मलाई धेरै खुसी लागेको छ साना नानी बाबुहरूलाई मञ्च प्रदान गरिएको, उनीहरूलाई प्रतिभा प्रस्फुटन गर्ने अवसर दिएको यस कार्यक्रममा म सहभागी हुन पाउँदा धेरै खुसी लागेको छ। पूर्व वक्ताहरूले शिक्षाको बारेमा, विद्यालयको बारेमा, विद्यालय व्यवस्थापनको बारेमा धेरै कुराहरू गरिसक्नु भएको छ। त्यसैले म धेरै कुराहरू गर्न चाहन्न, म मात्र 3वटा कुराहरू गर्न चाहन्छु। पहिलो कुरा, हाम्रा साना बालबालिकाहरू जो मोन्टेसरी स्कुल या अरू सामान्य स्कुलहरूमा पढिरहेका छन्, हामी शिक्षकले या अभिभावकले जो हामी उत्तरदायी छौँ ती साना बालबालिकाहरूप्रति, उनीहरूलाई बाहिरी किताबहरू धेरै पढ्न दिनुहोस्। म एउटा यो अनुरोध गर्न चाहन्छु। हुन त उनीहरूको पाठ्यक्रममा नै के पुस्तकहरू हुन्छ, म्याथ होला, इङ्ग्लिस होला, साइन्स होला, सोसल स्टडिज, निश्चित विषयहरू केही पाठ्यक्रमका किताबहरू त हुन्छन्, तर बालबालिकालाई यो बृहत जीवन र यो व्यापक जगतलाई बुझ्नको लागि ती कोर्समा सीमित पुस्तकले मात्र पुग्दैन भन्ने मलाई लाग्छ। त्यसैले धेरै बाहिरका किताबहरू पढाउनुहोस्। यो मोन्टेसरी स्कुल छ, भर्खर सुरुवात गर्नुभएको रहेछ, दोस्रो वार्षिकी मनाइरहनु भएको छ। यो स्कुलमा पनि पक्कै पनि पुस्तकालय सुरु गर्नुभएको छ होला, नभएदेखि साना बालबालिकालाई उपयोगी उनीहरूका लेभलका किताबहरू समावेश गरेर एउटा पुस्तकालय सुरु गर्नुहोस्। र स्कुलमा मात्र होइन, म सबै अभिभावकज्यूहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने, हामी राम्रो घर बनाउँछौँ, हामी राम्रो बैठक कोठा बनाउँछौँ, किचन सजाउँछौँ, बाथरुम राम्रो बनाउँछौँ, तर हामी हाम्रो घरमा एउटा पुस्तकालय राख्दैनौँ। कतिपय घरहरूमा पुस्तकालय पाइँदैन। तपाईँले आफ्ना साना नानीहरूलाई मनपर्ने किताबहरू, उनीहरूका लेभलका किताबहरू राखिदिन सक्नुहुन्छ। र हाम्रो संस्कार, हाम्रो व्यवहार पनि कस्तो छ भने, हामी रेस्टुरेन्ट गयौँ वा बजार गयौँ भने अरू कुराहरूमा जति पनि खर्च गर्न सक्छौँ, खर्च गर्न तयार हुन्छौँ, तर पुस्तकमा हामी खर्च गर्दैनौँ। त्यसैले पुस्तकमा पनि खर्च गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो एउटा मानव सभ्यताको, हाम्रो समाजको सभ्यताको परिचायक पनि हो, समाजको चेतनाको विकासको एउटा सूचक पनि हो। त्यसैले यहाँहरूलाई म पुस्तकालय सुरु गर्नको लागि अनुरोध गर्न चाहन्छु। र साना नानीहरूलाई त बाहिरी पुस्तक पढाउनु अझ महत्त्वपूर्ण छ। यसको बारेमा हाम्रो एउटा नेपाल बाल साहित्य समाज भन्ने संस्था छ, त्यसले एउटा घोषणापत्र जारी गरेको थियो र त्यो चाहिँ केही वर्ष अगाडि घान्द्रुकमा त्यसको एउटा ठुलो सम्मेलन भएको थियो। त्यसमा त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरू, डाक्टरहरू हुनुहुन्थ्यो, नेपाल प्रज्ञा प्रतिष्ठानका विद्वानहरू हुनुहुन्थ्यो र बाल साहित्य समाजकै लेखक सदस्यहरू, चित्राङ्कनकर्ताहरू, पुस्तकालयमा काम गरिरहनुभएका ग्रन्थपालहरूको एउटा ठुलो भेला भएको थियो कास्कीको घान्द्रुकमा केही वर्ष अगाडि। र त्यसले बालबालिकालाई किन पुस्तक पढाउनुपर्छ, किन साहित्य पढाउनुपर्छ भन्ने बारेमा केही बुँदाहरू प्रस्तुत गरेको थियो। जस्तो ती बुँदाहरूमध्ये पहिलो बुँदा के थियो भने, विविधताको संरक्षण गर्न र एकताको विकास गर्न भन्ने थियो। किनभने हाम्रो देशमा 100 भन्दा बढी जनजातिहरू छन्, विभिन्न भाषाभाषीहरू छन् र यो सबैको एउटा सङ्ग्रहालय जस्तो हाम्रो देश संसारमै एउटा अद्वितीय देश हो। त्यसैले सम्पूर्ण भाषाभाषीको, जात जातिको, संस्कृतिको, सम्पदाहरूको, विज्ञानमा, भूगोलमा, हरेक कुरामा त्यत्तिकै विविधता छ। ती यावत किसिमका विविधताहरूलाई सम्मान गर्न र यसबिचमै हामी नेपालीको एउटा एकता प्रस्तुत गर्नको लागि पनि बाल साहित्यका पुस्तकहरू सानै उमेरमा पढाउनुपर्छ भन्ने किसिमको त्यसमा छलफल भएको थियो। त्यो काम गर्न सकेको भए हाम्रा युवाहरू विदेश पलायन हुनु पर्दैन थियो होला, हाम्रा परिवारहरू विखण्डनको अवस्थामा पुग्दैन थियो होला। र यसै गरी निजी विद्यालयका धेरै 70% भन्दा बढी उत्पादनहरू विद्यार्थीहरू नेपालले लगानी गरेका जनशक्तिहरू चाहिँ विदेश पलायन भइरहेको तथ्याङ्क छ। त्यसैले एकदमै संवेदनशील अवस्था छ र आफ्नै देशको, आफ्नो राष्ट्रियताको माया गर्ने, श्रमलाई कदर गर्ने र यहीँ केही गर्न सक्ने नेपालमै रहने जनशक्ति तयार गर्नको लागि शिक्षामा हामी जो संलग्न छौँ, स्कुलको तर्फबाट, अभिभावकको तर्फबाट हामी यसमा पक्कै पनि संवेदनशील हुनुपर्ने आवश्यकता देखिएको छ। र यहाँ 30 जना साना नानीहरू अध्ययन गर्नुहुँदो रहेछ। 30 जना साना नानीहरूको भविष्यको जिम्मा यो सानो संसारमा छ र 30 जनासँगै
उहाँका मातापिताहरू 2 जना सबैको गर्दा 60 जनाको सपना पनि यो विद्यालयमा निहित छ। त्यसै गर्दा उनीहरूको अङ्ग्रेजी पनि धेरै राम्रो शुद्ध त्यस्तो त भएन, अलिअलि कामचला अङ्ग्रेजी त बन्यो, तर त्यसले गर्दा हाम्रो भाषालाई नै बिर्सने, नेपाली भाषा नै नजान्ने अवस्था आयो। अनि अङ्ग्रेजीमा चाहिँ जति मिस्टेक, अङ्ग्रेजीमा चाहिँ शुद्ध लेख्नुपर्ने, राम्रो गर्नुपर्ने, अनि नेपालीमा चाहिँ ह्रस्व दीर्घ नमिलाई जति अशुद्ध पनि लेख्यो भने त्यो किसिमको पनि एउटा प्रवृत्ति विकास भइरहेको छ। त्यसैले हामीले हाम्रो भाषालाई पनि माया गर्नुपर्छ, नेपाली भाषालाई पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। कतिपय स्कुलले त स्कुलको हातामा छिरेपछि नेपाली बोल्नै नपाइने त्यस्तो नियम पनि लगाएको पाइन्छ। त्यसले गर्दा पनि हाम्रो भाषा कमजोर भइरहेको छ। र अनुसन्धानहरूबाट के देखिएको छ भने सानोमा अर्थात् बालककालमा प्रारम्भिक कक्षामा बालबालिकाहरू भाषामा जति राम्रो हुन्छन्, भाषामा जति दखल लाग्छन्, त्यति नै ठुलो कक्षामा उनीहरूले राम्रो गर्न सकेका नतिजाहरू पाइएको छ। त्यसै गरी नेपाली वा अङ्ग्रेजी कुनै पनि भाषाका विषयमा राम्रो गर्ने बालबालिकाले अरू सबै विषयमा पनि राम्रो गर्ने गरेको पाइएको छ। म कविता सुरु गर्छु। सानो छु बढ्दैछु, माथि माथि चढ्दैछु, सानो भएँ भन्दैमा खुच्चे भन्न पाइन्छ, पाइँदैन भन्नुहोस्, खुच्चे भन्न पाइन्छ। नयाँ दाँत आउनलाई पुरानो दाँत फुक्लियो, दाँत फुक्लियो भन्दैमा थोते भन्न पाइन्छ, पाइँदैन। खाने अन्न पातै हो, रगत सबको रातै हो, कालो भएँ भन्दैमा ध्वासे भन्न पाइन्छ, पाइँदैन। रगत मासु बन्दैछ, हाड छाला बढ्दैछ, दुब्लो भएँ भन्दैमा च्यासे भन्न पाइन्छ, पाइँदैन। मेरो रुचि अर्को छ, होमवर्क झर्को छ, गरिन रे भन्दैमा अल्छी भन्न पाइन्छ, पाइँदैन। सहरमा बाँच्नु छ, रहर सबै साँच्नु छ, प्लास्टिक टिपे भन्दैमा खाते भन्न पाइन्छ, पाइँदैन। लुकलुक जाडो उस्तै हो, लाग्छ ठन्डी तुसारो, तिम्रो जाडो बाख्राले खान्छ भन्न पाइन्छ, पाइँदैन। धन्यवाद। धन्यवाद अनन्त सर। एकछिन हजुरलाई स्टेजमै म रोक्न चाहेँ। अब हाम्रो सर्टिफिकेट क्रमको लास्ट अन्तिम नर्सरी नर्सरीको स्टुडेन्टलाई म यो स्पोर्ट्स विकको अवार्ड लिनको लागि तयारी अवस्थामा रहन निवेदन गर्दछु। साथै हाम्रो अनन्त वाग्ले सरलाई उहाँहरूलाई चाहिँ सर्टिफिकेट बाँडेर मेडल तथा सर्टिफिकेट बाँडेर उहाँहरूको हौसला बढाउन विनम्र अनुरोध गर्दछु। धन्यवाद। अनि साथै यो पनि चाहे जोड्नलाई हाम्रो एकाडेमिक सेसन 2075 को एकाडेमिक क्यालेन्डर पनि आइसकेको छ। त्यो चाहिँ हामीले आज विमोचन भनेर त्यस्तो कार्यक्रम त राखेको थिएनौँ। आउनुहुने पेरेन्ट्सहरूलाई चाहिँ हाम्रो उहाँहरूको हात हातमा पुगोस् बनेको सामग्री आजकै दिनमा सबैको पेरेन्ट्सहरूको हातमा पुगोस् भन्ने इच्छाले हामीले थोरै प्रति आजको लागि रेडी गर्न लगायौँ। त्यो मैले देखिरहेको छु सबै पेरेन्ट्सहरूको हातमा मैले रहेको देखेँ। हाम्रो आयोजक तर्फबाट हाम्रो 2 जना म्याडमहरूलाई त्यसको लागि धन्यवाद दिन चाहन्छु र यो अवार्डको लागि म नाम लिन गइरहेको छु। कम हियर। 2टामा फर्स्ट हुनुभएको छ अञ्जल है। एकचोटि अञ्चलको पेरेन्ट्सहरू स्टेजमा एकचोटि आइदिनु आएर उहाँको त अब नाच्ने कार्यक्रम छ, सर्टिफिकेट र मेडल चाहिँ आफ्नै साथमा लिएर जानु होला। यहाँ एकचोटि फोटो सेसनको पनि कार्यक्रम सकाउँ भनेर हो। नगेन्द्र सर एकचोटि उहाँहरूको फोटो। सुप्रिना अधिकारीको मम्मीलाई मैले देखिरहेको छु। उहाँलाई पनि एकचोटि स्टेजमा म निमन्त्रणा गर्न चाहन्छु। हामीसँग कार्यक्रम अझै 2-3वटा कार्यक्रम अझै बाँकी भएको कारण र समयको पाबन्दीले गर्दाखेरि छिटै कार्यक्रम सघाउनु पर्ने भएको छ होइन। त्यसको लागि छिटो सुप्रिना अधिकारी। आइस्का ढुङ्गेलको पेरेन्ट्स यहाँ एकचोटि मञ्चमा आइदिनु होला। अडेता पण्डितको पेरेन्ट्स एकचोटि आइदिनु होला स्टेजमा।
कस्मी बुढा सैनिकको कोही पेरेन्ट्स देखिहालेँ मैले, उहाँलाई पनि स्टेजमा आइदिनु हो न। यो फोटो एकचोटि चाहिँ सबैजना पेरेन्ट्ससँग स्टुडेन्टको आफ्नो आफ्नो पेरेन्ट्सको फोटो चाहिँ कम्पलसरी सबैको। कस्मी बुढा सैनिक। प्रियन्स रिजालको पेरेन्ट्स एकचोटि यहाँ आइदिनु होला स्टेजमा। दिप्सन थापाको मैले मम्मीलाई देखिहालेँ होइन, उहाँलाई पनि एकचोटि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। दिप्सन थापा। दिप्सन थापा। लिली राईको पेरेन्ट्स एकचोटि स्टेजमा आइदिनु होला। उहाँलाई चाहिँ आज हामीले कार्यक्रममा एकदम सहभागी गराउनु खोज्या हो। उहाँलाई आज अलिकति गाह्रै भयो जस्तो लाग्यो है, तैपनि ठिकै छ। अरू बेलामा त स्कुल क्लासरुममा त पार्टिसिपेसन राम्रै थियो उहाँको। आज चाहिँ उहाँलाई समस्या, ड्रेस चेन्ज गर्न नि मान्नु भएन है। ल, कङ्ग्रेचुलेसन अल आवर नर्सरी ग्रेजुएट्स। अञ्जल अम्गाई, अदिता पण्डित, सुप्रिना अधिकारी, दिप्सन थापा, प्रियंश रिजाल, आइस्का ढुङ्गेल, लिली राई, all of you a big congratulations from Sanu Sansar family. Thank you Ananda sir. Now you can go on your case. Thank you. हेर्नुहोस् है त, अभिभावकमा छोडिदिन्छु। यो चाहिँ गानामा भन्नुभएको जस्तो गर्नुहुन्छ कि हुँदैन भन्ने चाहिँ म अभिभावकहरूमै छोडिदिन्छु। र उहाँहरू हुनुहुन्छ कस्मी, अद्यता, सुप्रिना, आयुष्का, प्रियंश, दिप्सन, अञ्जल, लिली। जोरदार तालीका साथ स्वागत। सानी नानीहरूले प्रस्तुत गर्न आउँदै हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ स्वस्तिका, रीति, सनाया।
बजाइदेऊ न मादल शिरैमा शिरबन्दी कानैमा मेरो झन्का नाकैमा फुले मेरो आँखैमा गाजल बजाइदेऊ न मादल शिरैमा शिरबन्दी कानैमा मेरो झन्का नाकैमा फुले मेरो आँखैमा गाजल आहा सिरेमा सिर सानो संसारको प्रिन्सिपल मिरापुरा साइनीज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद प्रजिता म्याम। मन्तव्य अगाडि एउटा हाम्रो कार्यक्रम छुटेछ होइन, त्यसलाई म जोड्न चाहेँ। बिन्दु सिमकडा ज्यूप्रति हार्दिक बधाई ज्ञापन गर्दै हाम्रो सानो संसारको तर्फबाट एउटा सानो दोस्रोलाई उडाएर सम्मान गरिदिनु हुन यस संस्थाका संस्थापक कोअर्डिनेटर म्याम कविता देवलाई अनुरोध गर्दछु। त्यसपछि मेरो मन्तव्य म कन्टिन्यू गरौँला है त। यो कार्यक्रम चाहिँ बिचमा छुटेको भएर मैले चाहिँ उहाँलाई हाम्रो संस्थाको तर्फबाट सम्मान गर्न चाहेँ है, त्यही अनुरूप हो। धन्यवाद बिन्दु सिमकडा म्याडम। हजुर अब आफ्नो स्थानमा यथास्थानमा जान सक्नुहुन्छ। अब मन्तव्य भनेर त जस्तै सानो संसार एउटा सानो संस्था हो होइन, हाम्रो टिम पनि सानै छ। हामी थोरै सानो टिमबाट सञ्चालित एउटा महिला टिमबाट सञ्चालित संस्था हो। यसको अब जन्मको कुरा गर्नुपर्दाखेरि चाहिँ 72 सालको भूकम्पपछि मैले के सोचेँ भने लाइफ त हाम्रो जन्म अनि मृत्यु त शाश्वत नै हो होइन, मान्छेले जन्मेपछि मर्नु नै पर्छ एक दिन। तर त्यो भूकम्पले हामीलाई मेरो त्यो सोचाइमा चाहिँ कस्तो लाग्यो, लाइफ इज अनसर्टेन होइन। लाइफ त यति धेरै विध्वंस हामीले देख्यौँ हाम्रै आँखा अगाडि होइन, धेरै जनधनको क्षति भयो, धेरै मान्छेहरू अकालमै बित्नुभयो होइन। त्यही कारणले बाँचुन्जेल भोलिसम्म रहने काम केही गर्नुपर्छ यो समाजको लागि, केही योगदान आफ्नो तर्फबाट थोरै भए पनि सानो भए पनि योगदान दिनुपर्छ भन्ने उद्देश्यले चाहिँ केही गरौँ। जागिर त म खान्थेँ विगत म बिहा गरेर मूलपानी भित्रीदेखि नै मैले काम गर्न थालेको हो। जागिर त गरियो 8-10 वर्ष गरियो काम पनि, तर जागिर मात्र नगरौँ, अब आफ्नै केही गरौँ काम जसले चाहिँ भोलि म रहे पनि नरहे पनि मेरो नाम चाहिँ फलानाले यस्तो गरेको थियो, यो बहिनीले यस्तो गरेको थियो, यो नानीले आफ्नो नाताअनुसार सम्झिने काम गरेर जाउँ भन्ने हेतुले हाम्रो एउटा थोरै सानो टिम बनाएर हामीले चाहिँ स्कुल चलाउने हो कि भनेर सोच्यौँ। स्कुल त चलाउन सकिन्थ्यो, प्राइमेरी स्कुल चलाउन सकिन्थ्यो, तर म पनि महिला भएकै कारणले मेरो समस्या बच्चा बच्ची त हाम्रो लागि अत्यावश्यक चिज हो। बच्चा बच्ची भइसकेपछिको अवस्थामा एउटा आमाको लागि त्यो बच्चालाई छोडेर काममा फर्किनलाई धेरै कठिन छ। क्यारियरलाई र परिवारलाई सँगसँगै अगाडि बढाउनको लागि मलाई मात्र म भन्दिनँ, सम्पूर्ण महिला दिदीबहिनीहरूलाई चाहिँ धेरै गाह्रो परिस्थितिको सामना गर्नुपर्छ भन्ने सोचेर मैले पनि मेरो बच्चालाई सानै उमेरमा मन्टेश्वरीको जिम्मा लगाउनु पर्यो। मेरो आफ्नै पारिवारिक बाध्यताले गर्दाखेरि होइन, मेरो हुन त म पारिवारिक मान्छे हो, म परिवारमै बसेको मान्छे हो। मेरो घरमा हुनुहुन्छ बुवा आमा हुनुहुन्छ, उहाँहरूलाई पनि थोरै समयको लागि बाहिर जानुपर्ने कारणले गर्दाखेरि त्यो बेलामा मेरो बच्चा लगभग स्कुल पढ्ने बेलाको त भएको थिएन, र पनि त्यो थोरै समयको लागि मैले बच्चा हेरेर बस्नु पर्थ्यो कि भने बच्चा कसैको जिम्मा लगाएर जानु पर्थ्यो। अनि त्यसको लागि मोन्टेसरी एउटा विकल्प थियो मेरो अगाडि।
त्यो बेलामा मैले 20 महिनाको उमेरमा मेरो बच्चालाई मोन्टेसरीमा हालेर म काममा फर्किएँ। काममा फर्किनु नै पर्ने थियो, फर्किएँ। अनि म जस्तै महिला अभिभावकहरू जो कामकाजी महिला हुनुहुन्छ उहाँहरूलाई सजिलो होस्, अब उहाँहरूले पनि आफ्नो क्यारियरलाई सँगसँगै अगाडि बढाउन खोज्नु भएको हुनसक्छ। उहाँहरूलाई पनि टार्गेट गरेर मैले चाहिँ परिवारमा बच्चा छोड्न नसक्ने अवस्था भएको कुनै परिवारको मम्मी आमाहरूले चाहिँ यस्तै स्कुल खोज्नुहुन्छ नजिकै क्षेत्रमा आफ्नै गाउँठाउँमा पैसा कमाउनको लागि त अरू पनि काम गर्न सकिन्थ्यो होला, बिजनेस व्यवसाय गर्न सकिन्थ्यो होला, पैसा सजिलो बन्ने व्यवसाय मैले रोजिनँ। मैले चाहिँ समाजमा पनि मेरो शिक्षामा केही योगदान होस्, केही योगदान रहोस्, थोरै भए पनि एक लोटा पानीले एक लोटा गरेर समुद्र भरिन्छ होइन। मेरो एक लोटा पानी पनि यो देश तथा समाजको लागि केही कन्ट्रिब्युसन होस् भन्ने हेतुले मैले चाहिँ अब मोन्टेसरी चलाउनुपर्छ भन्ने सोचाइराखेँ। अनि मैले मोन्टेसरीको यो कल्पना भयो। अनि त्यही अनुसार हाम्रो 72 साल वैशाखको भूकम्पपछि मसँग 6-7 महिनाको समयमा मैले यो स्कुलको दर्ता प्रक्रियाहरू सबै गरेँ। अघि प्रकाश भुइँयालज्यूले जुन भन्नुभयो, हामीले बगैँचा नगरपालिकामा दर्ता गरेर स्कुल सञ्चालन गरेका छौँ होइन। त्यो हाम्रो त्यहाँ रेकर्ड पनि छ होला, उहाँलाई त्यो जानकारी नभएको हुनसक्छ होइन। अब त्यो रिन्यू गर्ने अवस्था के छ अहिले पछिल्लो हाम्रो यो प्रदेश भइसकेको अवस्थामा केही परिवर्तन भएको हुनसक्ला, त्यो म गएर बुझौला नै होइन। र नीतिसङ्गत तरिकामा रहेर नीति नियममा रहेर म एउटा जिम्मेवार देशको नागरिक भएको नाताले म चाहिँ के छ नियममा के छ त्यो भन्दा बाहेक नगइकन यो संस्थालाई कन्टिन्यू दिने प्रण गर्दछु तपाईँहरूको सामु। अनि मैले मेरो क्षमताले भ्याएसम्म मैले यो संस्थाको लागि योगदान गरेको छु जस्तो लाग्छ। अब हजुरहरूले मूल्याङ्कन गर्ने हो पेरेन्ट्स एज अ पेरेन्ट्सहरूले, त हजुरहरूको बच्चाहरूले भएको परिवर्तन कस्तो छ के छ त्यो हजुरहरूले एनालाइसिस गर्नु होला। अनि समयमा हाम्रो अघि आउनुभएको पेरेन्ट्स राजन पण्डितज्यूले हामीलाई धेरै सल्लाह सुझावहरू दिनुहुन्छ। अरू पनि पेरेन्ट्स हुनुहुन्छ, हाम्रो रूपक सिमकडाज्यू उहाँ पनि हामीलाई रेगुलर फिडब्याक दिने पेरेन्ट्स हुनुहुन्छ। उहाँ पनि धेरै पेरेन्ट्स हुनुहुन्छ, उहाँहरू मेरो आफ्नै आफन्तहरू दाजुभाइ दिदीबहिनी बुवा आमा छर छिमेकी नै हुनुहुन्छ। मेरो यहाँ बच्चा बच्ची जो पनि हुनुहुन्छ मेरो वरिपरिकै मान्छे भएको कारणले गर्दा उहाँहरूको रेगुलर फिडब्याक मैले मोबाइल पहिला बोक्दिनँ थिएँ होइन। अहिले म मोबाइल बोक्दिनँ थिएँ होला, मोबाइल कहीँ हुन्थ्यो मलाई थाहा हुन्थेन। तर जबदेखि मैले स्कुल चलाएँ मैले मोबाइल जुनसुकै बेला खाना पकाउने बेला पनि म मसला राख्ने डिब्बाको माथि मोबाइल राखेर बस्छु होइन। सकेसम्म पेरेन्ट्सहरूको कल आएको छ भने म कल रिसिभ गर्छु, रिसिभ गरिनँ भने पनि म कल ब्याक गरेको छु होइन। मैले जानेसम्म मैले पेरेन्ट्सहरूको लागि सहज होस्, उहाँहरूको बच्चा बच्चीको राम्रो होस् भन्ने हेतुले धेरै मेहनत गरेको छौँ। हाम्रो संस्थाले धेरै मेहनत गरेको छ भविष्यमा पनि। अनि हाम्रो आदरणीय अभिभावकहरूको अथक प्रयास सहयोग मैले आजका दिनसम्म पाइरहेको छु होइन। सुरु गर्दा हाम्रो यो एउटाको 4 कोठे घरको बिल्डिङ थियो, अहिले हामीले हजुरहरूले देख्नुभयो अर्को 4 कोठाको बिल्डिङ थपिएको छ। बच्चा पनि बिस्तारै एकदम कछुवा गतिमा बच्चा बढिरहेछ हाम्रोमा। हाम्रो पब्लिसिटी त्यति धेरै भएको छैन। अब हजुरहरूले पब्लिसिटी गरिदिनु होला। यो कार्यक्रममा आउनुभयो के देख्नुभयो त्यसको बारेमा गएर आफ्नो टोल गाउँ छर छिमेकीहरूलाई चाहिँ त्यो ठाउँमा यस्तो स्कुल रहेछ है, यस्तो स्कुल रहेछ, मलाई त यस्तो लाग्यो, जे लाग्यो त हजुरहरूलाई जे लाग्यो त्यही भनिदिनु होला। बढाएर चढाएर भन्नु पर्दैन, यस्तो रहेछ ठिकै लाग्यो मलाई, ठिकै लाग्यो भने भन्नुभयो भएर बच्चाहरू पनि पठाइदिनु होला, त्यो अनुरोध गर्दछु म होइन। अझ भविष्यमा योभन्दा पनि राम्रो गर्ने अझ संस्थालाई अघि बढाउनको लागि के गर्नुपर्छ कोसिस गरिरहेछौँ हामी सबैजना मिलेर। अनि मेरा आदरणीय यहाँ अहिले जति सभापतित्व ग्रहण गरिरहनु भएका हाम्रा आदरणीय व्यक्तित्व श्री रामरी सापकोटाज्यू जो यस संस्थाका संरक्षक पनि हुनुहुन्छ, उहाँको निरन्तर सहयोग मैले पाइरहेको छु, भविष्यमा पनि पाउँछु भन्ने आशा छ। त्यस्तै एउटा शङ्करापुर ग्रुप भनेर हामीले सञ्चालित एउटा संस्था हो। यसमा यो हाम्रो अम्ब्रेला अर्गनाइजेसन शङ्करापुरको ग्रुपको अम्ब्रेला अर्गनाइजेसनको रूपमा हामीले स्थापना गरेको हो। त्यही भएर हामीसँग हाम्रो माथि शङ्करापुर ग्रुपका बोर्ड अफ डिरेक्टर सरहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई निरन्तर निर्देशन गरेर हामी अगाडि बढिरहेछौँ। हजुरहरू सम्पूर्णको कन्टिन्युस सपोर्ट इफोर्ट र मेरो पारिवारिक सपोर्टले गर्दा म आज यहाँसम्म आइपुगेको छु। काम गर्न मलाई सहज भएको छ। त्यो वातावरण मैले घर परिवार प्यारेन्ट्सहरूबाट मेरो आफन्त इष्टमित्र दाइ भाइ दिदीबहिनी माइती सबैबाट मैले पाएको छु, भविष्यमा पनि पाउँछु। स्पेसली
मलाई घरमा मेरो बुवा आदरणीय ससुरा बुवाले मलाई एकदमै धेरै सहयोग गर्नुभएको छ। मेरो छोराछोरीलाई ह्यान्डलिङ गर्ने कुरामा उहाँले मलाई एकदमै धेरै सहयोग गर्नुहुन्छ। त्यो कारणले गर्दा आधी जिम्मेवारी मैले उहाँलाई नै ह्यान्डओभर गरेको जस्तै अवस्था देखिएको छ होइन। उहाँलाई पनि अघि पनि मैले भने, म बारम्बार भन्छु, मेरो बुवा आमालाई म विशेष धन्यवाद दिन चाहन्छु र मेरो आदरणीय अभिभावकज्यूलाई अनि मेरो श्रीमान हुनुहुन्छ डाक्टर रमेश ढकाल, उहाँलाई पनि म एकदम विशेष धन्यवाद दिन चाहन्छु। उहाँले पनि मलाई निरन्तर मोटिभेट गर्नुहुन्छ, इन्करेज गर्नुहुन्छ, राम्रो काम गर्नुको लागि राम्रो गर्नुपर्छ भनेर हौसला प्रदान गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। उहाँले धेरै सहयोग गर्नुभएको छ मलाई पनि, उहाँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र अन्तमा धेरै लामो नगरौँ, अब हामीसँग हामीले कार्यक्रम टुङ्गाउनु पनि पर्नेछ। हाम्रो यहाँ प्रमुख अतिथिज्यूहरूको अरू कार्यक्रम पनि छ भन्ने सुन्नमा आएकोले म धेरै लामो त अब बोल्दिनँ। यस्तै हो, प्रगति विवरण भन्नुपर्ने खासै केही छैन। अहिलेसम्म हामी त्यति धेरै ठुलो प्रगति गरिसकेका छैनौँ। केटाकेटी 8वटाबाट सुरु गरेको थिएँ मैले, 8जना, सुरुमा 8जना बच्चा बच्ची थिए, 30-32 जना पुगेका छन्। अहिले बिस्तारै छौँ, हामी कछुवा गतिमै छौँ। अब हजुरहरूले हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने एकदमै ठुलो विश्वास छ, सहयोग गरिदिनु होला। अहिले हामीसँग रहनु भएको बच्चा बच्ची हामीसँगै हुनेछ अबको 2 वर्ष। जस्तो एलकेजी पुगेका बच्चाको अर्को 1 वर्ष हामीलाई दिनु होला, नर्सरी पुगेको बच्चाको अर्को 2 वर्ष हामीलाई दिनु होला, पिजीबाट अब नर्सरीमा गएको बच्चाको अर्को 2 वर्ष हामीले पाउनेछौँ भन्ने एकदमै विश्वास राख्दै म आफ्नो भनाइ यही टुङ्गाउँछु। धन्यवाद। चेप्टे चेप्टे पेरुङ्गोमा लसुन भन्दै हाम्रो पेरुङ्गोको आकार प्रस्तुत गर्नका लागि हाम्रो अरू भाइ बहिनीहरू मञ्चमा आउन लागिसक्नु भएको छ। आन्टीको छोरी आन्टीको छोरो तिम्रो र मेरो मायाको डोरो झन् बलियो कसम रे मै झन् बलियो कसम झन् बलियो कसम रे मै झन् बलियो कसम चेप्टे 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 पेरुङ्गोमा लसुन
रे मै झन् बलियो कसम झन् बलियो कसम रे मै झन् बलियो कसम झन् बलियो कसम रे मै झन् बलियो कसम झन् बलियो कसम रे मै झन् बलियो कसम। अब यही सानो नानी बाबीहरूलाई नृत्य सिकाउने गुरुको नृत्य चाहिँ कस्तो होला हेर्न मन छ? ल हेरौँ न त। सर्टिफिकेटमा अभियोग सिमखडा स्पोर्ट्स विकको सर्टिफिकेट लिनको लागि एकचोटि स्टेजमा आइदिनु होला। साथै उहाँको पेरेन्ट्स हाम्रो आदरणीय अभिभावकज्यू, मैले अघि त यहाँ देखाएको थिएँ, कतै देखाएको थिएँ। एकचोटि उहाँलाई सर्टिफिकेट दिनको लागि फेरि मैले दुःख दिन चाहेँ। अब मैले कसलाई दुःख दिउँ भनेर हेर्दैछु। यहाँ नजिक जो हुनुहुन्छ म उहाँलाई दुःख दिन्छु। एकचोटि म सागाका नेपाल प्रहरी स्कुल सागाका भाइस प्रिन्सिपल सर यहाँ छेउमै भएकोदेखि उहाँलाई चाहिँ एकचोटि स्टेजमा आएर हाम्रो बाबुलाई एउटा अवार्ड दिनु हुन अनुरोध गर्दछु। फोटो एकचोटि राखेर अब यो सर्टिफिकेट लिएर
दिदी बाबुहरूले त यस्तो राम्रो नाच्नु भयो भने हाम्रो डान्स टिचरको त के कुरा गर्नु र होइन र। अब चाहिँ हाम्रो कार्यक्रमको अन्तिममै आइसकेका छौँ र अन्त्यमा म हाम्रो सभापतिज्यूलाई आफ्नो छोटो मिठो मन्तव्य राखी कार्यक्रमको समापन गरिदिनु हुन अनुरोध गर्दछु। यस कार्यक्रमका प्रमुख अतिथि कायेश्वरी मनोरा नगरपालिकाका उपमेयर बिन्दु सिंहडाज्यू, इस्टपोल उच्च माध्यमिक विद्यालयका संस्थापक अध्यक्ष श्री ईश्वर प्रसाद सापकोटाज्यू, वरिष्ठ बाल साहित्यकार अनन्त अवाग्लेज्यू, साहित्यकार हरिहर तिमसिंहज्यू, आख्यानकार नारायण ढकालज्यू, क्यान्सर विशेषज्ञ श्री डाक्टर राजीव देवज्यू, लायन्स क्लब अफ मनोराका चार्टर प्रेसिडेन्ट प्रमोद खयालज्यू र मेरो बाल शाखा एउटै संस्थामा काम गर्ने साथी र शङ्खरापुर अस्पतालका अस्पताल निर्देशक डाक्टर रमेश ढकालज्यू र सम्पूर्ण भाइ बहिनी दाजुभाइ बा आमा समस्त ज्यूहरूलाई बोल्नु कुरा धेरै थियो, तर स्वास्थ्यको कारणले बोल्न सक्ने अवस्था छैन र पनि एउटा पुरानो गीत छ, के सोचे मैले के भयो अहिले भन्ने गीत जस्तै यो स्कुलको सुरुवात भएको छ। वास्तवमा 2072 सालको भूकम्पमा साँच्चै नै हामी भयभीत भएका थियौँ। त्यसकै स्वरूप हामी साथीहरू मिलेर एउटा 4 कोठाको प्रिफाइभ हाउस हामीले गठन गऱ्यौँ र यसको लक्ष्य भनेको सम्पूर्ण डाक्टरहरू शुक्रबार आएर बस्ने, शनिबार फर्कने र एउटा डाक्टर क्लब जस्तो बनाएका थियौँ हामीले। त्यो रहँदै 2-3 पटक हामीले यस्तो कार्यक्रम पनि गऱ्यौँ र गर्दा गर्दा एक दिन मिरा म्यामले एउटा सानो संसार स्कुलको परिकल्पना गर्नुभयो। त्यो दिनदेखि यहाँ डाक्टरको जमघट हुन छोड्यो, विद्यार्थीको जमघट बढ्दै गयो। त्यसकै स्वरूपमा साना विद्यार्थीलाई पढाउने भएर होला नाम पनि सानो संसारै रहन गयो। 7जना अथवा 8जना विद्यार्थीबाट सुरुवात भएको यो सानो संसार आज 2 वर्षभित्रमा 30जनाको एउटा जमात भएको, एउटा हुल भएको छ। अब चाँडै नै बिस्तारै यो 30जना 60जना 60बाट 90जना कर्मी रूपमा हुँदै जाओस् भन्ने मेरो शुभकामना पनि छ। औपचारिक कार्यक्रम अथवा सम्पूर्ण कार्यक्रम यही समाप्त भएको घोषणा गर्दै पछाडि जलपान पनि देखाए जस्तो लाग्छ। जलपान पनिमा सहभागिता रहनुहोस् भन्दै एक कार्यक्रम अन्त गर्न चाहन्छु। धन्यवाद। अन्त्यमा अब हामी हाम्रो अतिथि अनन्त वाग्लेज्यूलाई टोकन अफ लभ दिने कार्यक्रम राखेका छौँ। त्यसका लागि हाम्रो संस्थापक कोअर्डिनेटर महालक्ष्मीज्यूलाई मञ्चमा हाम्रो अनन्त वाग्लेज्यूलाई टोकन अफ लभ दिइदिनु हुन अनुरोध गर्दछु।